हाम्रो चाहिँ यो डेभ हो है गाइज। हामी अस्ति भर्खर आएर जुम्ला मात्रै दुई दिन बस्यौँ, अब दुई दिन बसेपछि भर्खर भर्खर हाम्रो आज चाहिँ अहिले 6 बजेको छ। हामीले 6 बजे चाहिँ हाम्रो यहाँबाट जोड्ने स्टार्ट गरेको छौँ। यहाँबाट दुई दिन चाहिँ हिँड्नुपर्छ है राराताल, तर त्यसको लागि चाहिँ बाटो हामीलाई केही पनि थाहा छैन। र हामी हाइकर्स टिमबाट 3 जना आएको थियो, 3 जना नै जाँदैछौँ। अब हाम्रो प्लान भनेको सोधेर जाने, यहाँबाट बाटोमा जस्तो जस्तो ठाउँको इन्भाइरोमेन्ट आउँछ, के खालको इन्भाइरोमेन्ट, तर ठाउँ चाहिँ एकदम राम्रो छ भन्ने कुरा सुनेको छौँ हामीले। त्यो कारणले गर्दा हामी बाटोमा हिँड्दाखेरि के कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ, कस्तो खालको सिचुएसन आउँछ, त्यो सिचुएसनमा सबैचोटि हामी राम्रोसँग देखाएर अर्कोचोटि तपाईँलाई ट्रेकिङ आउँदा धेरै सजिलो हुने बनाउँछौँ। हाम्रो यो माथि देखेको डाँडाहरू चाहिँ हामीले केही डाँडामै कटाएर चाहिँ हामी अर्को डाँडातिर जान्छौँ। त्यो कारणले गर्दा जर्नी हाम्रो भर्खर स्टार्ट भएको छ। हाम्रो अरुण रातो भइसक्नु भएको छ, यहाँ जुम्लामा रातो हुन आउनु भएको थियो, रातो भइसक्नु भयो नि यहाँ। हाम्रो अर्को छ यहाँ हेर्नुहोस्, यहाँ सेतो थियो यहाँ, कालो भइसक्यो जुम्लामा। त्यो चाहिँ हाम्रो भर्खर भर्खर हामी चाहिँ केटिएसमा कर्णाली टेक्निकल स्कुलमा चाहिँ आइपुगेको छौँ। लगभग हामी आधा घन्टादेखि 45 मिनट हिँड्दाखेरि चाहिँ यहाँ चाहिँ आइपुगिन्छ। जुम्ला भ्याली पनि हेर्न सक्नुहुन्छ यहाँ, त्यस्तो छ। त यो हाम्रो केटिएसको भयो है, प्राविधिक कर्णाली विद्यालय शिक्षालय। यसमा चाहिँ हाम्रो लगभग ओभरसियरदेखि लगेर फरेस्ट्रीदेखि लगेर सबै पढाइ हुन्छ। यो चाहिँ हाम्रो 43 वर्ष अगाडि खोलेको एउटा प्रोजेक्ट हो। अब यसबाट चाहिँ हामी यो भित्र नगएर चाहिँ यसबाट चाहिँ राइट टर्निङमा चाहिँ हामी लान्छौँ, यो बाटो देख्नुहुन्छ। त्यही कारण साथीहरू आउनुभयो भनेपछि नझुकिएर यहाँसम्म पुगेर यसको राइट टर्निङ चाहिँ लानु होला है फेरि। ल, यो चाहिँ हाम्रो जुम्ला भ्याली। भर्खर भर्खर हामी त चेरे चौर भन्छ है यो ठाउँलाई, त्यही चेरे चौरमा छ। त्यो चढ्ने विचार छ कि के हो महारानी, कस्तो खालको एक्सपिरियन्स भइरहेको छ यहाँ, कस्तो दामी भ्यू आएको छ हेर न यहाँबाट। अब यहीँ बस्छ है हाम्रो चाहिँ। अब चेरे चौरमा चिया खाने ठाउँमा आयौँ, हामीलाई धेरै थाक लाग्यो। अब अन्नालाई अलिक गाह्रो भयो। अन्ना, आर यु फिलिङ कम्फर्टेबल नाउ? वाइ? अब हाम्रो यो भैँसीको दुध होइन त, भैँसीको दुध त काठमाडौँतिर पाउँदैन नि त, गाईको मात्रै हो त्यहाँतिर। अब हामी चाहिँ डाफे लोक लेक भनेको त्यो चुच्चा देखिराख्नु भएको छ नि त, अब त्यसलाई चाहिँ डाफे लेक भन्छ। अब त्यो काटिसकेपछि चाहिँ हाम्रो चाहिँ अलिक सम्म खालको रोड आउँछ। अब त्यो रोड चाहिँ हामी कसरी काट्ने भने हाम्रो लागि चाहिँ चुनौती अब यही मात्रै हो। हाम्रो साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ, देखिहाल्नु भयो। उताको बाटो नगएर सिधै ट्रेकिङ बाटो चाहिँ यहाँ गएको, हाम्रो हिँड्दै हुनुहुन्छ हाम्रो साथीहरू। उहाँहरूलाई सोधेको बाटोमा आउँदाखेरि चाहिँ सोद्धै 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 जाँदा हुन्छ है, फेरि आफै नै जानेर बुझेर हिँड्ने भन्दा पनि मान्छे पाउनुहुन्छ भने सोधेर जानु होला। हामीले फेरि एकचोटि म देखाइदिन्छु तपाईँहरूलाई, यो टहरा छ, चेरे चौरबाट चाहिँ टहरा आउँछ। टहराबाट चाहिँ तपाईँको ऊ बाटो नगएर तिज बाटो भन्दा पनि तपाईँ गाडी चल्ने बाटो नगएर त्यस्तो अपरोड चाहिँ हिँड्नु होला है, फेरि सजिलो हुन्छ तपाईँहरूलाई। हामी डाफे लेक चाहिँ कट्दैछौँ, अब त्यो टुप्पा बाँकी छ, टुप्पामा पुगेपछि चाहिँ लगाउँ हाम्रो डाफे लेक कट्यो। हाम्रो दुई लौरीहरू यहाँ बसिराख्नु भएको छ थकित मुद्रामा। यता हेर्ने ऊ पनि छैन क्या होइन, सक्ति पनि छैन हो दिवा, यता हेर्दा हेर न। हाम्रो यो चाहिँ डाफे लेक चढ्दाखेरिको अवस्था हो है, फेरि हेर यहाँ कति दौडाइराख्नु भएको छ, बिस्तारै बिस्तारै बिस्तारै। चार घन्टा 15 मिनटमा हामी लगभग डाफे लेकलाई हामीले काट्यौँ। हाम्रो हाइकर्स चाहिँ पुरै थाकिराख्नु भएको छ यहाँ। हामी अहिले एकदम टपमा हो, यहाँबाट चाहिँ हामी एकदम सिधा छ, ओह्रालो जान्छौँ। त्यसपछि गएर यो भनेको हाम्रो वान अफ द डिफिकल्ट वे है, फेरि लेक भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो 3400 मिटर हाइटमा पर्छ यो समुद्र सतहदेखिबाट। त्यो कारणले गर्दा गाइस एकचोटि यहाँ आउँदाखेरि चाहिँ यो ठाउँबाट एउटा भ्यू हेर्न सकियो भने स्वर्गदेखिको जस्तो हुन्छ, र लाइफमा चाहिँ कुनै पनि ठाउँमा तपाईँले बिर्सिनुहुन्न। त्यसको कारणले गर्दाखेरि जति पेन भए तापनि एकचोटि तारा आउँदाखेरि चाहिँ लाइफमा एकचोटि ट्रेकिङ चाहिँ गर्नु होला जुम्लाबाट भन्न हामी चाहन्छौँ। हाम्रो यहाँ अरुण दाजु हुनुहुन्छ, थाकेर त्यहाँ हुनुहुन्छ, हेर्नु त यहाँ बोल्न सक्ने हिम्मत छ, हेर्नु त यहाँ हेर्नु न, एक्सप्रेसन काफी छ, एक्सप्रेसन नै काफी छ यहाँ।
अब हाम्रो यहाँ हिजो तोरीको तेल लगाएर दिन्छ के हेर यहाँ हेर कति कति गाह्रो भएको छ कस्तो फिल भइरहेको छ यहाँसम्म आउँदाखेरि सास फेर्नु गाह्रो भइरहेको छ जस्तो भएको छ नि त्यस्तो पो भइरहेको छ अनि तपाईँलाई हाम्रो छुटेर फेरि रोडसम्म आइपुग्यौँ हामी यहाँ यो त गाडी चल्ने रोड भयो अघि हामी त्यो दत्रो डाँडा कटाएर हामी चाहिँ यहाँबाट खली पुग्यौँ यहाँबाट यो बाटो अलिकति कम्प्लिट बनाउने माथिको बाटो पनि छ यहाँको बाटो पनि छ हाम्रो साथीहरूले चाहिँ हेर्दाखेरि ठ्याक्कै खली देखिन्छ यताको बाटो चाहिँ बस गाडीहरू हिँड्नको लागि हो यो बाटो चाहिँ अब ट्रेकिङ रोड नै हो त्यो कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ कन्फ्युज नभएर है साथीहरू जो जो साथीहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले यो रोडमा गाह्रो नहोस् भन्नको लागि हो भर्खर हामी खली पुग्यौँ अब खलीको देखिहाल्नु भयो फेरि खली कति राम्रो छ भनेर हाम्रो साथीहरूले अघि नै अब हेर्नुहोस् खलीको अब खाना खाने चाहिँ हाम्रो एनी टाइमहरू हुन्छ यहाँबाट खाना खाएर चाहिँ हामी हिँड्छौँ अब यहाँको व्यवस्था अब सोधौँ न यहाँ खाना खानुको लागि चाहिँ अहिले हामी खाना खाएर सकायौँ हाम्रो यहाँ लन्च सक्यो अब यहाँबाट फेरि हामी हिँड्दैछौँ यहाँबाट फेरि पानी पर्ला पर्ला जस्तो छ इन्भाइरोमेन्ट पनि एकदम नराम्रो छ अब हामीलाई लक्की भन्ने कि अनलक्की भन्ने अब यो हाम्रो सिचुएसनले जनाउँछ हिउँ पर्ला जस्तो नि छ अब हाम्रो यो ठाउँ अनुसार चाहिँ बादल हेर्नुहोस् बादल कति छ म जान्छु है तिमीलाई तिमीलाई म गर्छु हो त्यहाँ हो त्यो उसले त्यहाँबाट समातिदिन्छ ल त्यहाँबाट समातिदेऊ ल हो त्यो खुट्टा राख यो खुट्टा यहाँ राख त्यो खुट्टा छ नि यहाँ राख है अलिक तल हो अब यो खुट्टा छ नि ल मिलिरहेको छ म अलिक ल होइन म आइहाल्छु तिमी जाऊ यो चाहिँ हाम्रो फेरि अर्को बाटो यहाँबाट पनि झुक्ने सम्भावना त धेरै नै छ होइन हाम्रो यहाँ चाहिँ गौरीघाट जानको लागि हो अब हामी यो बाटोबाट नगएर तपाईँको हामी गौरीघाट पुग्दाखेरि यो बाटोबाट जान्छौँ है फेरि हाम्रो टोलीहरू उता हिँड्दै हुनुहुन्छ टोलीहरू हाम्रो हिँड्दै हुनुहुन्छ ल ल ल केही छैन क्या ल एकदम डेन्जर बाटो है फेरि हिँड्ने बाटो नभएर रुख हेरौँ रुख ल हाम्रो यो चाहिँ हामी नेउरीघाटमा त भर्खर भर्खर आइपुग्यौँ त्यत्रो स्ट्रगल गरेर त्यत्रो दुःख गरेर 50% लाइफ र डेथमा त्यो च्यालेन्ज यसो गरेर हामी चाहिँ भर्खरै भर्खर चाहिँ नेउरीघाटमा हामी पुगिसकेको छौँ अब योभन्दा पछि चाहिँ हाम्रो एउटा अर्को ठाउँ आयो त्यसपछि आजको यात्रा भनेको हाम्रो बुलबुलेमा बस्छौँ है यो चाहिँ हाम्रो नेउरीघाटको चाहिँ झुलुङ्गे पुल भनेर हामी नेउरीघाटमा पनि कट्यौँ अब कटिसकेपछि चाहिँ त्यो माथि चाहिँ एउटा फेरि हाम्रो बाइकहरू जाने वे चाहिँ माथिको हामी चाहिँ त्यो मुनिको वे जान्छौँ त्यो जुन यो वे छ नि त त्यो मुनिको वे देखिरहेको छ त्यो वेमा चाहिँ हामी जान्छौँ है हाम्रो चाहिँ यहाँ बाटोमा जति कति ओखर पाउँछ यहाँ बाटोमा हिँड्दाखेरि अनि त्यहाँ दिदी चाहिँ हाम्रो ओखर टिप्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् यहाँ बाटोमा
जति ओखर टिप्दा पनि हुन्छ है फेरि हेर्नुहोस् यहाँ ओखरको बोडी हो जङ्गलमा भएको जङ्गली ओखर नै हो यो जस ल्याएर टिप्दा नि हुन्छ ओखरको रुख चाहिँ यो ओखर चाहिँ फेरि यही हो है फेरि भर्खर मैले पाएको ओखर हो जङ्गलको बाटो आउँदाखेरि चाहिँ धेरै नै गाह्रो रहेछ कन्फ्युज पनि हुने रहेछ ठाउँहरू चाहिँ अब हामी गर्नु हुने काम नै हामीले त्यही गऱ्यौँ कि हामी त्यो पुल पोलर होइन त्यो पोलबाट माथि जान्छु फेरि हामी यहाँ फेरि यो सिधै उकालै उकालो हुनेर माथि टुप्पामा पुग्नुपर्ने हुन्छ हाम्रो चाहिँ फेरि बाटो गाह्रो छ धेरै गाह्रो छ ट्रेकिङमा आउँदाखेरि एकचोटि सोचेर आउनु होला हामीले सोचेको जस्तो छैन अलिकति बाटो साटो थाहा पाएर आउनु होला र मान्छे चिनेको छ भने एकजना ल्याएर आउनु होला त्यत्तिकै अननोन तरिकाले बाटो नथा पाएर त्यत्तिकै चाहिँ नआउनु होला है फेरि हाम्रो सजेसन चाहिँ कतिको कलर लाग्छ हेर्ने थाकेर तपाईँ जस्तो मान्छे यति उमेरमा हामीहरू हेर्नु त यहाँ थात्राक पुत्रुक भइसक्यो तपाईँ जस्तो उमेर बर्खा हाम्रो सिधाबाट आयो हाम्रो लगभग हाम्रो 11 घन्टा भयो हामी हिँडेको 11 घन्टामा चाहिँ हामी लगभग हामी अझ 2-3 घन्टा चाहिँ हिँड्न बाँकी छ भनौँ 13-14-15 घन्टा चाहिँ आजको दिनमा हामी हिँड्ने भयौँ भन्ने लाग्यो हाम्रो हाइकर्स टिम छोडी चाहिँ के को मिठो छ नास्ता हो यो नास्ता हो के हो यो रोटी दुवैजना यहाँ आउँछ हो यो चाहिँ हामी चौथा बजारमा पुग्यौँ चौथा बजार लगभग हाम्रो 11-12 घन्टाको हिँडाइपछि है 11 घन्टाको हिँडाइपछि हामी चाहिँ यो चौथा बजारमा भर्खर पुगेको अरुणालाई धेरै गाह्रो भइरहेछ हेर्नुहोस् डोरी ऊ बनेर पनि हिँड्दैछ अब पहिलोचोटि चाहिँ यति लङ रुट हिँडेको छ हाम्रो अरुणा हामी राति अहिले 6:30 जति भइसक्यो हामीसँग टाइम छैन हामीसँग राति भयो यो जङ्गलमा हामी हिँड्दा छौँ यो गाह्रो बाटोहरू छ हेर्नुहोस् यहाँ मुनि टोटल्ली खोला हो केही देखिँदैन गिर छ हो दायाँ भाइ हाम्रो तयारी हुँदैछ हामीलाई दिदीले मिठो खाना बनाएर खुवाउँदै हुनुहुन्छ यहाँ रेडी गर्दा हुन्छ भाइले आलु पोलले त खुवाउँदैछ हामीलाई भाइलाई पनि धेरै धन्यवाद हामीलाई यस्तो बेलामा हाम्रो बेलुकाको खाना तयार हुँदैछ सुकी खाना हो क्या बेलुकाको बिहानको सुकी खाना यो चाहिँ हामी बुलबुले है वा बुलबुलेबाट निस्किँदै हो आजको राति चाहिँ हामी बुलबुलेमा बस्यौँ अब चाहिँ हामी यहाँबाट निस्किँदै हामी अब 5-6 घन्टामा पुग्छौँ होला त्यहाँ रातलमा चाहिँ भर्खर हामी बुलबुलेबाट कटेर चाहिँ सैनिक इलाकामा आइपुगेको छौँ अब यहाँबाट हामीले चाहिँ एउटा हिँड्ने बाटो एउटा छ त्यसपछि गएर बाइकहरू जाने बाटोहरू अर्को छ होइन हेर्नुहोस् यहाँको इन्भाइरोमेन्ट कस्तो छ भनेर एकदम गाह्रो भएको छ त्यही पनि यहाँसम्म हिँडेर उसले चाहिँ हाम्रो आज रेकर्ड तोडेको छ हामीलाई भित्रैदेखि एउटा चाहिँ हामीलाई मोटिभेट गर्ने इन्सपायर गर्नेमा चाहिँ हाम्रो आज अरुणाजी पढ्नुहुन्छ हामी त भर्खर तालसा एयरपोर्टमा पुग्यौँ यहाँबाट हिँड्दाखेरि चाहिँ 1 घन्टा मात्रै लाग्छ अरे त्यो कारणले गर्दाखेरि चाहिँ हामी तालसा एयरपोर्टसम्म आइपुग्यौँ हाम्रो यहाँको एयरपोर्टको खासियत भन्ने कस्तो छ भनेपछि प्लेन आउँदाखेरि चाहिँ हामीलाई यहाँ यताउताबाट रोकिन्छ र प्लेन नआउँदाखेरि हामी मजासँग यहाँ बसेर हिँड्न सक्छौँ यो हामीले एयरपोर्टमा त्यही कारणले गर्दाखेरि इन्ट्रीको लागि यता जाने बाटो नभएको कारणले गर्दाखेरि गाउँमा जाने बाटो नभएको कारणले गर्दा एयरपोर्टबाट नै हामी हिँडेर जानुपर्ने हुन्छ हाम्रो तालसा एयरपोर्ट चाहिँ यही नै हो है फेरि हामी भर्खर अब रातलतिर हामी छिर्दैछौँ होइन यहाँ तालसा एयरपोर्टबाट हामीले छिरेको अघि नै हामीले भिडियो देखाइसक्यौँ हाम्रो साथीहरूलाई अब यहाँबाट अलिकति ओह्रालो भएको कारणले गर्दा सिधा बाटो भएको कारणले गर्दा हाम्रो साथीहरू यसको हिँडाइ स्टाइलले हेर्दाखेरि त सगरमाथा नै चढ्नुहुन्छ जस्तो लागिरहेको छ नजिकै छु आधा घन्टा टाढा छु होला हामीहरू
लगभग रहा पुग्यौँ भन्दा पनि हुन्छ। ल हाम्रो मन्दिर चाहिँ यहाँ मन्दिरले यहाँबाट अलिअलि तालदेखि लायो है, हाम्रो तालदेखि त थाल्यो। फाइनल्ली वी गट आउट डेस्टिनेसन है, कंग्रेचुलेसन टु आवर हाइकर्स टीम। फलसफा कंधे पे मेरा बस्ता, भूला मैं जहां ले चला मुझे रास्ता बूंदों पे नहीं। हड़ताल कस्तो छ यो भन्दा अगाडि नै तपाईँहरूले चाहिँ अरू फुटेजहरू पनि देखिसक्नु भयो होला, तर हाम्रो आजको जुन यो हाम्रो ट्रिपको गोल भनेको चाहिँ रारा देखाउने भन्दा पनि रारासम्म ट्रेकिङ आउँदाखेरि चाहिँ कस्तो तरिकाले आउन सक्नुहुन्छ, कुन कुन ठाउँमा कन्फ्युज हुन सक्नुहुन्छ त्यो देखाउने चाहिँ हाम्रो एउटा लक्ष्य हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई त्यो देखायौँ। फाइनल्ली गाइज हामीहरू डे फोरमा रारातालमा पुगेर पनि पौडी पनि खेलिसक्यौँ र यहाँ कस्तो छ के छ कस्तो खालको बाटो छ त्यो सबै कुरा पनि देखाइसक्यौँ र यहाँसम्म आउँदाखेरि हामीलाई चाहिँ जुन तरिकाले हाइकर्स टिमले चाहिँ हामीलाई साथ दिनुभयो सहयोग गर्नुभयो हाम्रो यसको मिनिङ भने कस्तो थियो भनेपछि चाहिँ हामीले यहाँसम्म ट्रेकिङमा आउँदाखेरि तपाईँहरूलाई कतिको सजिलो हुन्छ बाटो कस्तो खालको छ र भोलि बाटोमा आउँदा तपाईँहरू नहराउँ भन्नुको लागि चाहिँ हामीले चाहिँ यो भिडियो बनाएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरूले साथ दिनुहुने साथीहरू सम्पूर्णलाई धन्यवाद भन्दै हामी आज डे फोरबाट रारतालबाट यो ट्रिपबाट चाहिँ बिदा माग्न चाहन्छौँ। बाई हो हरि हो हो हरि हो हो हरि हो हो हरि हो।